साथी यो सुन्नेबित्तिकै तपाईलाई कसको याद आउँछ अथवा के सोच्नुहुन्छ साथी एउटा सम्बन्ध मात्र हैन यो सम्बन्ध भन्दा माथिको कुरा हो म साथी भन्ने शब्दलाई किन यति जोड दिइरहेको छु आज मैले तपाईहरु समक्ष ल्याएको एउटा कथा साथीको कथा लिएर आएको छु जसमा माया छ घृणा छ र डाह छ दुई जना सानै उमेरका साथी उनीहरूसँगै हुर्के भरे तर भनिन्छ नि जीवन सधैं एकनाशको हुँदैन यसै उनीहरूको जीवनमा एउटा केटाको आगमन हुन्छ त्यसपछि उनीहरू बीचको सम्बन्धमा दरारहरू आउन थाल्छन् उनीहरूको सम्बन्धले कस्तो मोड लिन्छ साथ तुर्दैन के हुन्छ आउनुहोस् साथी हुनुको एउटा साँचो मतलबलाई आज कहानी हेरेर बुझ्ने प्रयास गरौँ खोतल्ने प्रयास गरौँ र कथाको आनन्द लिनुहोस् 2023 रिलिज भएको कोरियन ड्रामा मुभी सोलमेटको नेपाली एक्सप्लेनेसन अब सुरु हुन्छ कहानीको सुरुवात हुन्छ एउटा आर्ट बिल्डिङबाट त्यहाँ एउटा सुन्दर ड्रइङ हुन्छ त्यो पेन्सिलले बनाए पनि हेर्दा फोटो खिचे जस्तो देखिन्थ्यो र त्यो तस्विरमा भएको केटी नै अगाडि हुन्छन् उनको नाम हुन्छ मिसा उनलाई त्यो आर्ट ग्यालेरीको मान्छेले तस्विर ध्याउँदै भन्छन् यो तपाईँ नै हो यो तस्विरले आर्ट कम्पिटिसन जितेको छ तर यो ड्रइङमा एउटा नाम सोनी मात्र लेखिएको छ हामीले धेरै सम्पर्क गर्न खोज्यौँ इमेल गर्यौँ तर कुनै पनि जवाब आएको छैन त्यसपछि हामीले तपाईँलाई खोज गरेर सम्पर्क गरेका हौ हाम्रो कम्पनीले मिस सोनीलाई जबमा राख्न चाहन्छ के तपाईँले यसमा हाम्रो सहयोग गर्न सक्नुहुन्छ मिसाले भन्छन् म सोनीसँग सानो छँदा साथी थिए तर अब धेरै समय बितिसकेको छ हामी सम्पर्कमा छैनौँ अहिले कहाँ छिन् के छ मलाई थाहै छैन ग्यालेरीको मान्छेले इन्टरनेटमा सोनीको एउटा लेख नै देखाउँछिन् त्यो लेखमा सोनी र मिसाको दोस्तीको बारेमा विस्तृत रूपमा लेखिएको हुन्छ यो सबै देखाउँदा पनि मिसाले म तपाईँलाई के सहयोग गर्न सक्दिनँ भन्ने जवाब दिन्छन् र जान थाल्छिन् उनी लिफ्टमा जानै लाग्दा पछाडिबाट कसैले उसलाई बोलाउँछ मिसा पछाडि फर्केर हेर्दा जिम नाम गरेको एउटा हुन्छ उसले मिसालाई धेरै पहिले चिने जस्तो गरेर बोलाउँदै हुन्छ मिसा धेरै कुरा नगर त्यहाँबाट जान्छन् अफिसमा गएर सोनीले लेखेको लेख पढ्न थाल्छिन् सोनीले उनी भेटेको पहिलो दिनदेखिको सबै कुरा लेखेकी हुन्छन् कथा अब मिसा र सोनी पहिलो पटक भेटेको समयमा पुग्छ सोनी क्लासमा बोर मानेर टिचरले पढाएको हेर्दै चित्र कोरिरहेकी हुन्छन् एउटा नयाँ स्टुडेन्टको आगमन हुन्छ उनी मिसा नै हुन्छन् उनलाई उन्साको आमा लिएर आउनु भएको हुन्छ मिसालाई टिचरले सबैलाई आफ्नो परिचय दिनु भन्नुहुन्छ उनले आफ्नो नाम भन्छन् र टिचरले गएर बेन्चमा बस भन्दै सोनीको साइडको बेन्च देखाउनुहुन्छ मिसा गएर आफ्नो ब्याग राख्छिन् तर ब्याग राखेर पछाडिको ढोकाबाट भागेर जान्छन् उनलाई पछि पछि आमा लगेर्दै हुन्छन् तर भेटाउन भने सक्दिनन् मिसा गएर एउटा ठुलो पर्खालमाथि बसेर समुद्रलाई हेर्दै हुन्छन् यतिकैमा पछाडिबाट सोनीले मिसालाई बोलाउँदै भन्छन् अब मैले तिम्रो बेग ल्याइदिएको छु बरु मिसाले सोनीलाई तिमी नै अब माथि भन्छन् सोनी उचाइबाट डराउने भएकोले जान मान्दिनन् त्यसपछि मिसा नै आएर उनीहरूको परिचय गर्छन् कुराकानी गर्दै घरतिर लाग्छन् घर जाँदासम्म सबै कुराहरू गरिसकेर साथी बनिसकेका हुन्छन् उनी बाटोमा जाँदै गर्दा सानो बिरालो पानीमा भिज्दै गरेको देख्छिन् उनीहरूले त्यसलाई पनि सँगै लिएर जान्छन् टावले पुछपाछ पार्छन् यतिकैमा सोनीको आमा आएर यो के हो भन्छन् सोनी र मिसा एकअर्कातिर हेर्दै हाँस्छन् र सोनीले जवाब दिँदै भन्छन् यो चाहिँ बिरालो ऊ चाहिँ मेरो साथी जुनले फ्रेस भएर छिटो खाना खाना हो भन्दै उनीहरूको लागि तातो पानी तयार पारिदिन्छन् नुहाएर सोनी र मिसा खाना खान बस्छन् सोनीलाई गाजर पटक्कै मन पर्दैन त्यसैले उनी आफ्नो भागमा भएको गाजर फ्याँक्न थाल्छिन् तर उनको बुबालाई भने यो पटक्कै मन पर्दैन हकार्दै किन फ्याँकेको खाऊ भन्छन् र यतिकै मिसाले आफ्नो भागबाट काउली साइडमा राखेर सोनीले निकालेको गाजर खान थाल्छिन् अनि सोनीले भने मिसाले नखाएको काउली खान थाल्छिन् यो देखेर जुनले हाँस्दै अब समस्या समाधान भइहाल्छ त भन्छन् एउटाले गाजर नखाने अर्कोले काउली नखाने उनीहरू खाना खाइसक्छ र बाहिर मिसाकी आमा कुरेर बसिरहेकी हुन्छन् मिसा आएपछि उनकी आमाले जुन अनि सोनीलाई धन्यवाद भन्छन् अनि गाडीमा बस्छिन् उनले मिसालाई मलाई किन नभनी यहाँ बसेको भन्दै गाली गर्छिन् छोटो समयमा धेरै विद्यालय फेर्नु परेकोमा मिसा उल्टै चिडिन्छन् अर्को दिन बिहानै मिसा सोनीलाई उठाउन सोनी घरमै आइपुग्छिन् उनी त्यसपछि बसेर हिजो लिएको बिरालोको तस्विर कोर्दै बस्छन् सोनीले औधी राम्रो तस्विर बनाएकी हुन्छन् तस्विर हेर्दै मिसाले तारिफ गर्छिन् उनले त्यो बिरालोको नाम पनि राखिदिन्छन् मिसाले भन्छन् हामी अब यो बिरालोलाई मोमको नामले बोलाउनु पर्छ उत्सुक हुँदै भन्छन् मम्मले किन आमालाई बोलाउनु नाम लियो बिरालोलाई किन बोलाउने मिसाले मुस्कुराएर बिरालोतिर हेर्दै मम भनेर बोलायो भने धेरै माया झल्किन्छ भन्छन् मिसाको जवाब सुनेर उनलाई आमाको मायाको अभाव भएको अनुभूति हुन्छ केही दिनपछि मिसाको आमाले उनलाई छोडेर अर्कै सहरतिर जान्छन् मिसालाई नराम्रो लागे पनि उनले आफूले आफूलाई सम्हालेर सोनीसँगै बस्छिन् अब मिसा र सोनी धेरै मिल्ने नजिकका साथी भइसकेका हुन्छन् उनले सँगै रमाउन थाल्छन् सँगै खाने सँगै घुम्ने र स्कुल जाने काम उनीहरूको दैनिकी बनिसकेको हुन्छ अब केही वर्ष बित्छ अब मिसा र सोनी पनि ठुला भइसकेका छन् मिसा आफ्नो ड्रइङ को क्लासमा हुन्छन् र अझै पनि बच्चा बेला जस्तो खराब तस्विर बनाउँदै हुन्छन् उनले सोनीले म्यासेज गरेर स्कुल गेट बाहिर आऊ भन्छन् तर सोनी भने क्लासमै पढिरहेकी हुन्छन् अब मिसाको म्यासेज आएपछि जानै पर्यो त्यसैले उनले टिचरको अगाडि आफूलाई रुगाएर ज्वरो आएको बहाना बनाएर उनी बाहिर आउँछिन् मिसा पनि स्कुटर लिएर आइपुग्छिन् मलाई किन बोलाएको भन्दै सोनीले सोध्छिन् मिसालाई भन्छन् भोलि तिम्रो जन्मदिन हो त्यसैले तिम्रो कान छेड्न आज जाँदैछु भनेर जवाब दिन्छन् तर त्योभन्दा पहिले उनीहरू गेम खेल्न जान्छन् म्युजिकल गेम खेलेर थाकेपछि उनीहरू कान छेड्न जान्छन् त्यहाँ सोनीहरूले कान छेडेको देखेर अलिअलि
गरिरहेकी हुन्छिन्। त्यतिकैमा सोनीको कान पनि छेडिन्छ र मिसाले पसलको एकदमै महँगो सामान गल्तीले फुटाउँछिन्। यो देखेर पसलले रिसाउँदै यति महँगो सामान फुटाउने अब जसरी पनि पैसा निकाला भन्दै कराउन थाल्छिन्। तर मिसा भने पैसा तिर्ने दाउमा हुँदैनन्। उनले भन्छिन् यदि जाबो सामान कसरी महँगो हुन्छ। उनले झगडा गर्न थाल्छिन्। सोनीले झगडा हुन नदिन पैसा म तिरिदिन्छु भन्दै हुन्छिन्। तर पसलले मिसालाई अलि हेप्न आँटेपछि मिसाले सोनीलाई लिएर पसलबाट भाग्छिन्। पसलले पछाडिबाट लखेट्दै हुन्छिन्। निकै पर पुगेपछि मिसा अर्कै बाटोतिर लाग्छिन्। पसलले सोनीलाई अझै लखेट्दै हुन्छ। पछाडिबाट मिसा स्कुटर लिएर आउँछिन्। त्यो कुद्दै गरेको पसललाई जिस्काएर हर्न बजाउँदै सोनीलाई स्कुटरमा चढाएर त्यहाँबाट भाग्न सफल हुन्छिन्। बेलुका सोनी घर आएर सबैजना खाना खान्छन्। उनीहरू एक आपसमा एउटा सुन्दर परिवार जसरी प्राय केही समय बिताउँछन्। सोनीको आमाले मिसालाई कहिले एक्लो महसुस गर्न दिँदैनन्। मिसालाई आफ्नो छोरी भन्दा बढी माया गरिरहेकी हुन्छिन्। खाना सकेर मिसाले सोनीलाई आफ्नो होस्टेल लैजाने अनुमति माग्छिन्। उनीहरू मिसाको होस्टेल जान्छन्। मिसा फ्रेस भएर आउँछिन्। उनीहरू बसेर कुराकानी गर्न थाल्छन्। पछाडि एउटा सुन्दर गीत बजिरहेको हुन्छ। यो गीत सुनेर सोनीले मिसालाई सोध्छिन्, यो कसको गीत हो, राम्रो रहेछ। मिसाले जवाब दिन्छिन्, जेनिसको हो। उसको गीत र जीवन मेल खान्छ। ऊ जम्मा 27 वर्षको हुँदा उसको मृत्यु भयो थियो। म पनि ठ्याक्कै 27 वर्ष जति रमाइलो गरेर मर्न चाहन्छु। यो सुनेर सोनीले रिसाउँदै भन्छिन्, यदि तिमी मर्यो भने मेरो के हुन्छ। म भन्दा पहिले तिमी मर्यो भने म तिमीलाई मारिदिन्छु। मिसा मुस्कुराउँछिन् र भन्छिन्, तिमी चिन्ता नगर, मेरो आई पनि तिमीलाई लाग्नेछ। माहौल अति सिरियस भइरहेको हुन्छ। तर एकैछिनमा उनीहरू जिस्किन थाल्छन्। भोलि बिहान सधैँ झैं आज पनि मिसाले सोनीलाई उठाएर एउटा पुरानो रेस्टुरेन्टमा लैजान्छिन्। त्यो रेस्टुरेन्ट धेरै समयदेखि बन्द भएर निकै पुरानो भएको हुन्छ। त्यति बेलासम्म पनि सोनीलाई केही थाहा हुँदैन कि मिसा कता जाँदैछिन् भनेर। उनले सोद्धा मिसाले तिमीलाई सरप्राइज छ मात्र भन्छिन्। मिसाले एउटा कोठामा लैजान्छिन्। कोठा पुरानो अनि खाली भए पनि एउटा सानो टेबल हुन्छ र त्यसमाथि केही ढाकिएको हुन्छ। मिसा गएर त्यो ढाकिएको कपडा खोल्छिन् र त्यहाँ हुन्छ सोनीको बर्थडे केक। सोनी निकै खुसी हुन्छिन्। मिसाले सोनीको लागि एउटा सानो तर सुन्दर गिफ्ट पनि ल्याएकी हुन्छिन्। गिफ्ट बक्सभित्र एउटा सानो इयररिङ हुन्छ जहाँ सोनीको नामको पहिलो अक्षर लेखिएको हुन्छ। तर सोनीको एउटा मात्र कान छेडेको भएर सोनीले एउटा आफूले लगाउँछिन् र अर्को मिसालाई लगाइदिँदै भन्छिन्, अहिले तिमी लगाऊ, पछि अरू कान छेडेपछि म लगाउने। त्यसपछि उनीहरू बसेर समुद्रको सुन्दर दृश्य हेर्दै कुराकानी गर्न थाल्छन्। मिसाले आफ्नो विश्व घुम्ने सपना सुनाउँदै हुन्छिन्। उनले सोनीलाई पनि आफूसँगै जान आग्रह गर्छिन्। तर सोनीले भन्छिन्, तिमीलाई थाहा छ त मलाई उचाइदेखि डर लाग्छ, कसरी घुम्नु म। त्यसमाथि मेरो बुबाले मलाई टिचर बन्न कर गर्नुहुन्छ, मिसाले किन डराउनु पर्यो, म छँदैछु नि भन्दै आफ्नो काँध नजिक लगेर सुरक्षाको भाव प्रकट गर्दै आउ यहाँ टाउको राख, यहाँ बिसाऊ भन्छिन्। सोनीले उसको जवाब दिँदै भन्छिन्, तिमी मेरो बोयफ्रेन्ड हो र टाउको त्यसरी राख्नलाई। यो सुनेर मिसाले पहिले त जिस्केको होला भन्ने सोध्छिन्। तर एकछिनपछि उनलाई आभास हुन्छ कि कतै सोनीको बोयफ्रेन्ड त छैन भनेर। उनको शंका सही हुन्छ। सोनीले आफ्नो बोयफ्रेन्ड नभए पनि एउटा केटा मन परेको कुरा बताउँछिन् अनि उनको अनुहारलाई तस्विरमा उतार्न खोजेको कुरा पनि सुनाउँछिन् ताकि त्यो केटालाई उनले मजाले बुझ्न सकुन्। सोनीको जवाब सुनेर एकछिन मिसा सोचमा पर्छिन्। उनको दिमागमा पक्कै कहीँ न कहीँ केही कुरा चल्दै थियो। सोनीले मन पराएको केटा जिम कानमा इयरफोन लगाएर गीत सुन्दै घरतिर जाँदै हुन्छ। मिसा बिन्दास उसको स्कुलमा आफ्नो स्कुटर लगेर जान्छिन् र उसले केही झर्को नमानी तिम्रो कुनै गर्लफ्रेन्ड त छैन नि भनेर सोध्छिन्। अन्जान केटीले यसरी आफूलाई बोलाएर यो कुरा गरेको देखेर जिम अकमक पर्छ। फेरि मिसाले भन्छिन्, यो स्कुलमा तिमीलाई मन पराउने एकजना केटी छ, यदि तिमी पनि मन पराउँछौ भने उसँग राम्रो व्यवहार गर, न त राम्रो हुने छैन नि फेरि। अनि अर्को कुरा, आजबाट तिमीले मलाई चिन्ने छैनौ। यतिकैमा स्कुलको पाले आउँछ र मिसा आफ्नो स्कुटर लगेर भाग्छिन्। आज सोनीको ग्रुपमा एउटा गेम हुन थालेको छ जसको नाम गो एन्ड स्टप हुन्छ। यो गेममा यदि तिमीले कसैलाई मन पराउँछौ भने तिमीले गो भन्नुपर्ने हुन्छ, त्यसै गरी अर्को मान्छेले पनि मन पराउँछ भने स्टप भन्नुपर्ने हुन्छ। यदि उसले तिमीलाई मन नपराएर अर्कोलाई मन पराउँछ भने उसलाई गो भन्नुपर्ने हुन्छ। गेम सुरु हुन्छ। एकजना केटाले सोनीको नजिकै बसेको केटीलाई गो भन्छ। त्यो केटीले अर्को केटालाई गो भन्छिन्। दोस्रो केटाले सोनी तिर जिस्काउँदै गो भन्छ। सोनीले एकछिन सोचेर जिमतिर देखाउँदै गो भन्छिन्। सबैको आँखा जिमतिर हुन्छ। उसले पनि केही बेर सोध्छ अनि सोनीतिर हेर्दै स्टप भन्छ र नयाँ जोडी भन्छ। जिम र सोनी एउटा कफी सपमा जान्छन्। सोनीले त्यहाँ जिमको तस्विर गर्न थाल्छिन्। जिमले आश्चर्य मानेर सोध्छ, तिमी किन मेरो ड्रइङ बनाउन चाहन्छौ। सोनी तस्विर कोर्दै भन्छिन्, तिमीलाई बुझ्नलाई जब म कसैको तस्विर गहिरिएर कोर्छु उसको बारेमा उसको भित्री भाव बुझ्न सक्छु। सोनीको जवाब सुनेर जिम अझै आश्चर्यमा पर्छ। सोनी तस्विर कोर्दै गर्दा रात पनि पर्छ। उनले बल्ल बल्ल सकेर जिमको आँखामा हेर्दै म तिमीलाई मन पराउँछु भन्छिन्। अब कहानी अहिलेको समयमा आउँछ। मिसा आफ्नो अफिसबाट घर आउँछिन्। उनी घर आउँदै एउटा सानी बच्ची सुतिरहेकी हुन्छिन्। कोठाभरि सबै खेल्ने कुराहरू छरिएका हुन्छन्। हेर्दा उनी मिसाको छोरी हो कि जस्तो लाग्छ। मिसाले कोठा सबै मिलाएर फेरि सोनीकै बाँकी लेख पढ्न थाल्छिन्। कहानी फेरि विगततिर बग्छ। सोनी र जिमको सम्बन्ध अगाडि बढेपछि सोनीले जिमलाई मिसाले काम गर्ने बारमा लैजान्छिन्। मिसाले त्यहाँ बार टेन्डरको काम गर्छिन्। जिमलाई देखेर उनले कालो चस्मा लगाउँछिन् अनि टाउको निहुर्याएर काम गर्न थाल्छिन्। सोनीले मिसा र जिमको परिचय गराउँछिन् र म एकछिन रेस्ट
वाशरूम गएर आउँछु भन्दै ऊ त्यहाँबाट जान्छिन्। जिमले मिसालाई कति देखे जस्तो मान्छ र उसले सम्झिन्छ। मिसालाई हेर्दै हाँसेर, ए तिमीले त्यही केटी होइन जो स्कुलमा आएको थियो भन्छ। अब चिनिहालो भने लागेर मिसाले चस्मा खोल्दै के जायो भन्छन्। जिमले एउटा ड्रिङ्क अर्डर गर्छ। मिसा पनि सिधा मान्छे कहाँ हुन्, उनले पनि ड्रिङ्कमा खोर्सानी मिसाएर दिन्छन्। जिम पनि आँखा बन्द गरेर खान्छ। मिसाले सोध्छिन्, तिमीलाई सोनीको बारेमा के मन पर्यो? जिमले छोटो जवाब दिँदै भन्छ, सबै थोक। यस्तो जवाब चाहिँ केही थाहा नभएको मान्छेले मात्र दिन्छ भन्दै मिसाले भन्छिन्। जिमले पनि उसलाई सोधिहाल्छ, तिमीलाई चाहिँ के मनपर्छ सोनीको बारेमा? मिसाले मुस्कुराउँदै भन्छिन्, मलाई ऊ हाँसिरहेको आँखा मनपर्छ, उसको मुस्कान मनपर्छ, अनि उसको गालामा रहेको सानो कोठी मनपर्छ। जिमले, कहाँ छ उसको गालामा कोठी? छैन भन्छ। उनीहरू दुईजनाको त्यही कुरा लिएर बस हुन्छ। तर यत्तिकैमा त्यहाँ बारमा काम गर्ने एकजना गीत गाउने केटो किमले मिसालाई गीत गाउन बोलाउँछ। सबैजनालाई आग्रह गरेपछि मिसाले पनि अल्छी मान्दै गीत गाउन जान्छिन्। उनले मस्तसँग गीत गाउँदै हुन्छन्। त्यतिकैमा सोनी पनि त्यहाँ आइपुग्छिन्। जिम अनि सोनी सँगै भएर मिसाको गीतलाई इन्जोय गर्दै हुन्छन्। जिमले बिस्तारै सोनीको गालामा हेर्छ। उसले त्यहाँ एउटा सानो कोठी देख्छ। त्यो देखेर उसलाई अनुभूति हुन्छ कि मिसाले सोनी कति ख्याल गर्छिन्, कति माया गर्छिन् भनेर। अब त्यो दिनबाट मिसा, सोनी अनि जिम निकै नजिक हुन थाल्छन्। उनीहरू सँगै रमाउन थाल्छन्। एक दिन उनीहरू जङ्गलको बिचमा रहेको एउटा गुफामा गएर आफ्नो विश माग्ने प्लान बनाउँछन्। तिनजना जङ्गलको बिचमा हिँडिरहेका हुन्छन्। मिसा एकदमै खुसी देखिन्छन्। त्यतिकैमा हिँड्दा हिँड्दै सोनीको खुट्टामा सानो चोट लाग्छ। त्यसपछि उनले, तिमीहरू जाऊ, म बिस्तारै आउँछु भन्छन्। मिसाले सोनीलाई एक्लै छोडेर जान मान्दिनन्। त्यसैले उनले, म जान्छु, जिम र तिमी यही बस्छ भनेर बाटो लाग्छिन्। जति माया मिसाले गर्छिन् त्यति नै माया सोनीले पनि गर्छिन्। त्यसैले सोनीले जिमलाई पनि मिसासँग जान भन्छिन्। जिम गुफामा पुग्दा मिसा त्यही हुन्छन्। त्यहाँ एउटा सानो मन्दिर जस्तो हुन्छ। त्यहाँ मिसाले जिमको घाँटीमा झुन्डिएको माला देख्छिन् र के हो भनेर सोध्छिन्। जिमले जवाब दिँदै भन्छ, यो रक्षा गर्ने माला हो। यो चट्याङले हानेको रुखबाट बनाएको माला हो। म सानो छँदा धेरै बिरामी हुन्थ्यो अरे, अनि यो माला लगाएपछि म बिरामी परेको छैन। मिसाले खै भन्दै माला नजिक आएर हेर्न थाल्छिन्। अनि जिम पनि धेरै नजिक गएको भएर उनलाई अप्ठ्यारो लाग्छ। अनि उनी गुफा बाहिर निस्केर फर्किन थाल्छिन्। तर जिमले मिसाको हात तानेर किस गर्छ। त्यसपछि उनीहरू बाहिर निस्किन्छन्। सोनी पनि त्यही बेला ठ्याक्कै आइपुग्छिन्। अघिसम्म निकै खुसी भएकी मिसा अहिले न्याउरो अनुहार लगाएर आफ्नो स्कुटर लिएर पछाडि नहेरी घर फर्किन्छन्। मिसाको यस्तो व्यवहार देखेर सोनीलाई पनि केही गडबड भयो जस्तो लाग्छ। यो गुफा घटनालाई तपाईँहरूले याद गर्नुहोला, किनकि यसको महत्व फिल्मको अन्त्यतिर गएर हुनेछ। केही दिनपछि मिसाले यो ठाउँ छोडेर सियोल भन्ने सहरमा किमसँग जाने निधो गर्छिन्। उनलाई रोक्न सोनीले धेरै कोसिस गरे पनि मिसाले भने जाने नै निर्णय गर्छिन्। उनी छुट्टिने बेलामा सोनीलाई अँगालो हाल्छिन्। सोनीले मिसाको घाँटीमा जिमको माला देख्छिन्। मिसाले पनि सोनीले यो माला देखिन् भन्ने महसुस त गर्छिन्। तर दुवैजनाले यसबारे कुनै कुराकानी गर्दैनन्। मिसा गएर एउटा घर भाडामा लिन्छिन् जुन अलिक टाढा हुन्छ, तर उनलाई सस्तो पर्ने भएकोले उनले त्यही ठाउँ रोजेकी हुन्छिन्। मिसा र सोनी एकअर्कालाई चिठी मार्फत आफ्ना कुराहरू आदान प्रदान गर्न थाल्छन्। मिसाले बिहान पढ्छिन् भने रातिको समयमा किमले काम गर्ने क्लबमा काम गर्छिन्। उनले आफ्नो ड्रइङ पनि निकै सुधारेकी छिन्। उनको जीवन राम्ररी चलिरहेको छ। तर एक दिन मिसाले किम अरू नै केटीसँग किस गर्दै गरेको भेट्छिन्। त्यो देखेर उनी किमलाई छोडेर त्यहाँबाट जान्छिन् र एउटा साइबेरियन ट्रेनमा काम गर्न थाल्छिन्। उनले भने जस्तै उनको विश्व घुम्ने चाहना काम गरेर भए पनि पुरा हुँदै हुन्छ। उनको सपना पुरा भए पनि उनलाई सजिलो भने पक्कै थिएन। यी सबै कुराहरू मिसाले सोनीलाई चिठी लेखेर भन्दै हुन्छन्। यता सोनी पनि मिसालाई सम्झेर बसेकी हुन्छन्। उनले मिसाको चिठीको जवाब पनि दिइरहेकी हुन्छन्। दिनहरू यसरी चल्दै हुन्छन्। एक दिन जिमले सोनीलाई आफू पढ्नको लागि सियोल सहर जाने कुरा बताउँछ। जिम आफू जाने पक्का भएपछि बल्ल सोनीलाई भनेको हुन्छ। सोनीले मिसापछि जिमलाई पनि आफूबाट टाढा जान दिन खोजेकी त हुँदैनन्, तर पनि जिम जान तयार भइसकेको हुन्छ। सोनी र जिम छुट्टिनु अगाडि अंगालो मारेर एकअर्कालाई विदाई गर्छन्। सोनी एक्लो अनि उदास देखिन्थिन्। निराश अनुहार लिएर घर फर्किँदै गर्दा उनले आफ्नो बिरालोसँग कोही मान्छे खेलिरहेको देख्छिन्। त्यो मान्छे अरू कोही नभएर मिसा नै हुन्छन्। मिसालाई देखेर सोनी एकदमै भावुक हुन्छन्। हतार हतार अंगालोमा हालेर आँसु झार्छिन्। बेलुका सबै सँगै बसेर खाना खाँदै रमाइलो गर्दै हुन्छन्। मिसाले आफ्नो यात्रा र अनुभवको बारेमा सबै सुनाउँदै हुन्छन्। उनले सोनीको आमा र बुबाको लागि एउटा चिटिक्क परेको टोपी उपहार लिएर आएकी हुन्छन्। यो देखेर सोनीले, मलाई खोइ त भन्दै मिसालाई सोध्छिन्। मिसाले सोनीतिर हेर्दै आफ्नो अनुहार नजिक लगेर, तिमी लागि त म छँदैछु नि भन्छन्। सबैजना हाँस्छन्। मिसाले आफ्नो खल्तीबाट केही फोटोहरू निकालेर सोनीलाई दिन्छन्। यही हो तिम्रो उपहार भन्छन्। यी फोटोहरू मिसा घुम्न गएका ठाउँहरूको हुन्छ। सोनी आफू जान नपाए पनि मिसाको खुसी देखेर निकै खुसी हुन्छन्। मिसा र सोनी अब पुराना दिनहरूलाई फेरि जिउँदै हुन्छन्। उनीहरू सानो छँदा जस्तै गरेर सँगै बस्ने, रमाइलो गर्ने, खेल्ने कुद्ने गर्दै हुन्छन्। दिनहरू फेरि सामान्य बन्दै गइरहेका हुन्छन्। मिसा र सोनी सँगै हुन पाएकोमा असाध्य खुसी हुन्छन्। उनीहरू घुम्न भनेर एउटा बोट चढेर रमाइलो गर्दै अर्को सहरसम्म पुग्छन्। उनीहरू त्यहाँ दिनभरि खुब रमाइलो गरेर अनेकौँ कुराहरूको आनन्द लिइरहेका हुन्छन्। बेलुका बस्नको लागि मिसालाई एउटा होटलमा लैजान्छन्। सोनीले त्यो होटल देखेर खासै ठिक लाग्दैन, अनि उनले मिसालाई तानेर, बरु पैसा मै दिन्छु, अर्कै होटलमा जाउँ भन्छिन्। उनीहरू कोठामा जान्छन्। मिसा फ्रेस हुनलाई बाथरूममा जान्छ।
भन्छिन्। उनले भित्रबाट सोनीलाई कपडा दिन भन्छिन्। सोनीले मिसाको ब्याग खोलेर कपडा लिन थाल्दा उनले अझै पनि जिमको त्यो पुरानो माला देख्छिन्। तर यो पटक पनि उनले केही नभनी कपडा दिन्छिन् र उनीहरू खाना खान जान्छन्। त्यो होटलको खाना निकै महँगो हुन्छ। मिसाले भन्छिन्, यो होटल हाम्रो लागि होइन, धेरै महँगो छ, जाउँ बरु अर्कै ठाउँमा गएर खाउँला भन्छिन्। किनकि अघि बस्ने पैसा सोनीले तिरेको भएर खानाको पैसा चाहिँ मिसाले तिर्न खोजेकी हुन्छिन् र उनीसँग त्यति धेरै पैसा पनि हुँदैन। सोनीले मान्दिनन्। उनले खानाको पैसा पनि म आफै तिर्छु भन्छिन्। तिमी चिन्ता किन गरेको भन्छिन्। मिसा एक्कासी जुरुक्क उठेर बाहिरतिर जान्छिन् र त्यहाँबाट एउटा स्निकर लिन्छिन्। अलि परकी केटा रक्सी खाँदै रमाइलो गर्दै हुन्छन्। त्यहाँ गएर मिसाले, म तपाईँहरूको लागि ड्रिङ्क्स बनाइदिन्छु, त्यसको बाबत मलाई तपाईँहरूले एउटा वाइनको बोतल दिनुपर्छ भन्छिन्। अब यति राम्री केटी आएपछि रक्सीले माथेको केटाहरूले कसरी नाई भन्न सक्थे र उनीहरूले नाई पनि भन्दैनन् र सहजै स्वीकार पनि गर्छन्। मिसाले ड्रिङ्क बनाएर एउटा वाइन लिएर खुसी हुँदै आउँछिन् अनि सोनीलाई देखाउँदै भन्छिन्, ल मैले यसको व्यवस्था गरेँ। तर सोनी भने खुसी देखिँदिनथिन्। उनले मिसालाई सबै किन गर्नु परेको, म भन्दै थिएँ त म तिर्छु भनेर भन्दै सोध्छिन्। मिसालाई कुनै ठुलो कुरो लाग्दैन। उनले यस्तै कामहरू गरेर आफ्नो जीविका चलाइरहेकी थिइन्। यही कुरालाई लिएर उनीहरू बीच भनाभन पर्छ। आज मिसाले अलि अनौठो व्यवहार गर्दै हुन्छन्। मिसाले सोनीले नाना थरी भन्दा पुरानो कुराहरू निस्किन्छ। उनले सोनीलाई भन्छिन्, तिमी त जहिले पनि जे कुरामा पनि नापतोल गर्छौ, मलाई थाहा छ। म सुरुमा किमसँग सियोल जाँदा बाहिरबाट तिमी दुखी निराशा जस्तो देखिए पनि भित्रबाट तिमी निकै खुसी थियौ र म गए भने रोमाको पनि थियौ। आफूमाथि यस्तो आरोप लगाएको सुनेर सोनी त्यहाँबाट उठेर कोठामा जान्छिन्। त्यतिकैमा मिसा पनि आउँछिन् तर उनले त्यहाँबाट आफ्नो ब्यागहरू निकालेर बाहिर निस्किन्छन्। सोनीले मिसालाई रोक्न खोज्छिन् तर उनी त्यहाँबाट गइहाल्छिन्। अब 5-7 वर्षको समय बित्छ। मिसा र सोनीको कुनै सम्पर्क हुँदैन। अहिले मिसा एउटा कम्पनीमा काम गर्छिन्। उनी एक दिन आफ्नो क्लाइन्टहरूसँग डिल गर्दै थिइन्। उनलाई भेट्न जिम आइपुग्छ। जिमले मिसालाई सोध्छ, के गर्दैछ आजकल, सोनीसँग भेट भएको छ कि छैन। उसले मिसाको घाँटीमा आफ्नो माला पनि देख्छ। मिसाले चुरोट सल्काउँछिन् र मुस्कुराउँदै छैन भन्छिन्। जिमले मिसालाई जानकारी दिँदै भन्छ, सोनी अहिले उसको घर नजिक स्कुलमा पढाउँछिन्, बेला बेला म भेट्न जान्छु, उनलाई प्लेन चढ्न डर लाग्छ। मिसालाई यो कुरा पत्यार लाग्दैन र भन्छिन्, उसले डर सर केही लागेको होइन, उसले त तिमीलाई आफू भएको ठाउँमा बोलाउन मात्र खोजेको। अनि उठेर आफ्नो अफिसतिर जान थाल्छिन्। उनको अफिस त्यही माथिल्लो तलामा हुन्छ। उनको बोस नि उनको बोयफ्रेन्ड पनि हुन्छ। अनि अब जिमसँग कुरा सकेर माथि जानै लाग्दा बाहिर पुलिस अनि एम्बुलेन्सहरू आइपुग्छन्। त्यहाँ केही हल्ला खल्ला हुँदै हुन्छ। मिसा घर माथि गएर हेर्दा उसको बोसले आत्महत्या गरेको हुन्छ। यो देखेर मिसाले सहन सक्दिनन्, त्यही रुन कराउन थाल्छिन्। उसलाई जिमले बल्ल बल्ल रोकेर कि दिनको लागि आफ्नो कोठामा बस्न दिन्छ। बल्ल बल्ल अलि सम्हाले कि मिसाको जिन्दगी फेरि भत्किँदै थियो। उनी त्यो दिनदेखि जाँड रक्सी खाएर मातिएर आफ्नो दुःख सकेसम्म भुलाउने कोसिस गर्दै हुन्छन्। एक दिन मिसालाई जिमले रक्सीले मातेको हालतमा आफ्नो कोठामा लिएर आउँछ। उनीहरू आउँदा सोनी जिमको कोठा बाहिर हुन्छन्। उनलाई देखेर मिसा अङ्गालो मार्न जान्छन्। मिसाको हालत ठिक नभएको भएर सोनीले उनलाई भित्र लगेर टाउकोमा पानी हालिदिन्छन्। मिसा बल्ल बल्ल अलि होसमा आउँछिन्। उनीहरू बीच फेरि भन्सुन पर्न थाल्छ। सोनीले मिसाको घाँटीमा भएको जिमको माला देखाउँदै भन्छिन्, तिमीहरू बीच यो के चल्दैछ, मैले तिमीलाई जति गरे पनि, जति माया गरे पनि, जति ख्याल गरे पनि म जति कसैले गर्दैन, अनि तिमी चाहिँ मलाई कुरा लुकाउने। मिसा पहिले त अलिअलि झर्किँदै हुन्छन् तर अलि मजाले होसमा आएपछि उनले पनि स्वीकार गर्छिन् कि यो दुनियाँमा उसलाई सोनी जतिको माया कसैले पनि गर्दैन। त्यसपछि उनीहरू दुवैजना आफ्नो राम्रो साथीको सम्बन्ध बिग्रेको देखेर सँगै रुन थाल्छन्। केही बेरमा सोनी बाहिर निस्किन्छन्। उनलाई जिमले रोक्न थाल्छ तर उनी जिमतिर नहेरी केही नबोली जान्छन्। एकछिनपछि मिसा बाहिर निस्किन्छन् अनि जिमको माला फिर्ता गर्दै जिमले सबै सहयोगको लागि धन्यवाद भन्छन्। उनी जिमको रुम छोडेर त्यहाँबाट जान्छन्। मैले एकछिन अगाडि भनेको थिएँ नि गुफा घटना याद राख्नु भनेर। अब सोही घटनालाई विस्तृत रूपमा देखाइन्छ। जिमले मिसालाई त्यो गुफाभित्र किस गर्न खोज्दा उल्टै मिसाले उसको ओठ टोकेर जिमलाई यस्तो नगर भन्दै लात्तले हानेकी हुन्छन्। अनि उनले आफू 27 वर्षको हुन्जेलसम्मलाई जिमको लक्की माला सापटीमा आएकी हुन्छन्। अहिलेसम्मको मिसा र सोनी बीचमा भएको फाटोको कारण यही माला थियो र यसको कहानी जम्मा यति मात्र थियो। यसै गर्दा उनीहरू बीच ठुलो मिसअन्डरस्ट्यान्डिङ भएको हुन्छ। सोनी जिमको कोठाबाट रिसाएर गएपछि अर्को दिन जिम सोनीलाई भेट्न जान्छ। उसले सोनीलाई सम्झाउँदै भन्छ, अब म बाँकी पढाइ यहीँ बसेर गर्छु, मेरो सबै गल्तीहरू तिमीसँगै बसेर सच्याउन चाहन्छु, म तिम्रो लागि सियोल सहर पनि छोड्न तयार छु। अनि जिमले सोनीको हातमा औँठी लगाइदिन्छ। अब सोनी र जिम बीच सबै कुरा ठिक हुँदै जान्छ। सोनी जिमसँग बस्न थाल्छिन् अनि निकै खुसी पनि हुन्छन्। एक दिन उनीहरू खाना खान बसेका हुन्छन्। जिमले सोनीलाई भन्छ, हामी हाम्रो बच्चा भएपछि यो सहर छोडेर सियोल जाँदा कस्तो हुन्छ, त्यहाँ राम्रो काम पाइन्छ, धेरै पैसा पाइन्छ, अनि त्यसमा चाहिँ तिम्रो पढाइको पनि इच्छा पूरा हुन्छ। सोनीले जवाब दिँदै भन्छिन्, मैले यसबारे सोचेकै छैन अनि पढ्ने पढाउने काममा चासो छैन, यो काम त मैले मेरो बुबाले भनेर गरेको हो, बरु मलाई यो चित्रकलातिर धेरै मन छ, म यही विधामा केही गर्न चाहन्छु। जिमले सोनीको ड्रइङ स्किललाई पनि तारिफ गर्दै भन्छ, तिमी एकदमै राम्रो ड्रइङ गर्छौ, मलाई राम्रो लाग्छ, तर एउटा छुट्टै इच्छा मात्र हो, यसै पैसा आउँदैन, त्यसैले तिम्रो यो जिद छोड्दा राम्रो हुन्छ। सोनीले जिमको कुरा सुनेर एकदमै निराश हुन्छन्। उनलाई कहिले पनि लागेको थिएन जिमले यसरी रोकटोक गर्छ भनेर। केही दिनपछि जिम र सोनीको बिहेको समय आउँछ। दुवैजना
भने खुसी हुन्छन् तर सोनी भने आफ्नो सपना पूरा गर्न चाहन्छिन् उनले जिम यसरी रोक लगाएको म अझै पनि मन परेको थिएन त्यसैले उनले बिहे छोडेर त्यहाँबाट कसैलाई नभनी जान्छिन् उनी घर आएपछि सबैजना रिसाएका पनि हुन्छन् तर सोनीकी आमाले भने उनलाई साथ दिँदै तिमीलाई जे गर्न मन लाग्छ त्यही गर भन्नुहुन्छ त्यसपछि उनी त्यो ठाउँ छोडेर सियोल पुग्छिन् सियोल पुगेर मिसा बसेको रुममा बस्न थाल्छिन् उनी त्यो कोठामा पेन्ट गरेर निकै सुन्दर बनाएकी थिइन् उनले आफ्नो सपना पूरा गर्न ड्रइङ क्लासहरू लिन थाल्छिन् उनको दैनिक निकै राम्रोसँग चल्दै हुन्छ उनले आफ्नो आमा बुबा अनि मिसाको सुन्दर तस्विरहरू बनाएकी हुन्छन् फिल्मको सुरुवातमा देखाइएको यो तस्विर पनि सोनीले यही समयमा बनाएकी हुन्छन् एक दिन उनी एक्कासी मिसालाई भेट्न पुग्छिन् सोनीलाई देखेर मिसा खुसीसँग चकित पनि हुन्छन् त्यसपछि मिसाले सोनीलाई आफू बस्ने कोठामा लैजान्छन् त्यहाँ मिसासँगै अरू दुईजना पनि बस्छन् एकजना त्यही घरको ओनर अनि अर्को एकजना केटी उनीहरूको भेट त्यो घरको ओनरको मृत्यु भएपछि भएको हुन्छ उनी तिनैजना अप्ठ्यारो परेको बेला एकअर्काको साथ दिएर बसेका हुन्छन् उनी खुसी हुन्छन् र मिलेर बसेका हुन्छन् आज सोनी आएपछि झनै जिस्किँदै रमाइलो गर्दै खान थाल्छन् सोनीको एउटा सपना त पूरा भएको थियो तर उनलाई अर्को एउटा सपना पनि पूरा गर्नु छ विश्व घुम्ने यो संसार घुम्ने त्यसैले उनी आफ्नो त्यो सपना पूरा गर्न थाल्छिन् उनलाई छोड्न मिसा पनि एयरपोर्टसम्म आएकी हुन्छन् सोनीले छुट्टिने बेलामा मिसालाई उनको नाम लेखेको इयर रिङ उपहार दिएकी हुन्छन् त्यसपछि सोनी धेरै ठाउँहरू घुम्दै ड्रइङहरू गर्दै रमाइलो गरिरहेकी हुन्छन् बेला बेलामा उनले मिसालाई पोस्टकार्ड मार्फत सुन्दर तस्विरहरूको चिठीहरू पठाउने गर्छिन् मिसा पनि उनको चिठीको पर्खाइमा बस्ने गर्थिन् अब फेरि कहानी अहिलेको समयमा आउँछ मिसा आफ्नो अफिसमा काम गर्दै हुन्छन् त्यतिकैमा उनलाई कसैले भेट्न आएको छ भन्ने जानकारी पाउँछिन् त्यो भेट्न आएको मान्छे अरू कोही नभएर जिम हुन्छ जिमले मिसालाई सोध्छ सोनी अहिले कहाँ छिन् उनले कसैले नभनी यसरी हराएको धेरै भयो तिमीले त पक्का थाहा छ सोनी कहाँ छिन् मिसाले धेरै पटक आफूले थाहा छैन भन्ने कुरा बताउँछिन् उनीहरू कुराकानी गर्दै गर्दा मिसाकी छोरी पनि स्कुलबाट आइपुग्छिन् मिसाले छोरीलाई मोबाइल दिएर आफूहरू कुरा गर्न थाल्छन् मिसाले छोरीतिर हेर्दै जिमलाई भन्छिन् यो तिम्रो छोरी हो जिम यो सुनेर अलि आश्चर्यमा पर्छ त्यसपछि मिसाले सबै कहानी भन्न थाल्छिन् एकदिन सोनी मिसाले काम गर्ने ठाउँमा आएर मिसालाई पर्खिँदै हुन्छन् त्यो बेला उनी प्रेग्नेन्ट पनि हुन्छन् सोनीलाई यो हालतमा देखेर मिसाले आफ्नो घरमा लैजान्छन् उनी दुवैजना मिलेर दुःख सुख कुरा गर्छन् सोनीले जिमको बारेमा भन्दै हुन्छन् जिम एकदमै राम्रो छ उसले मलाई माया पनि गर्छ तर सायद उसले रियल म र मेरो भित्रको जुन इच्छा छ उसलाई त्यस्तै चिनेको छैन त्यसैले म उसलाई छोडेर आए उनले मिसा र जिम बीच गुफामा भएको कुरा पनि थाहा पाउँछिन् उनलाई पहिले थाहा थियो मिसा र जिम बीच त्यस्तो केही नराम्रो भएको छैन तर पनि उसले मिसामाथि शङ्का गरेर कता कता घृणा गर्न थालेकी हुन्छन् यी सबै कुराहरू सोनी आफैले स्वीकार्छिन् पनि त्यसपछि उनीहरू पुराना दिनहरू सम्झेर अङ्गालो मारेर रुन थाल्छन् मिसाले सोनीको सबै कुरा सुनेपछि भन्छन् तिमीले यो बच्चालाई जन्म दिएपछि जे गर्न मन छ त्यो गर्नु कसैको दबावमा नआउनु यो बच्चाको ख्याल म गर्नेछु यसै गरी उनी केही दिन मिसाकै रुममा बस्छन् समय बित्दै जाँदा सोनीको डेलिभरीको समय पनि आउँछ सोनीलाई कुरेर मिसा चिन्तित हुँदै बाहिर बसेकी हुन्छन् निकै बेरपछि डाक्टर बाहिर आउँछ र भन्छ डेलिभरी एकदम राम्रो भएको थियो रगत धेरै भएको कारणले गर्दा धेरै समय लागेको अब आमा बच्चा दुवैजना स्वस्थ छन् यो सुनेर मिसा बल्ल खुसी हुन्छन् केही दिन सोनीको समय हस्पिटलमा बित्छ एकदिन मिसा बाहिर गएर केही सामान अनि खानेकुरा लिएर आउँछिन् तर उनी सोनी भएको रुममा जाँदा त्यहाँ बच्चा मात्र हुन्छ सोनी त्यहाँ हुँदिनन् मिसाले यताउता धेरै खोज्छिन् तर कहीँ पनि भेट्दिनन् यतिकैमा उनलाई सोनीको फोन आउँछ सोनीले मिसालाई फोनमा भन्छन् तिमीले भनेको थियौ नि मलाई मेरै तरिकाले बाँच्न दिन्छौ भनेर त्यसैले म अब यहाँबाट टाढा जाँदैछु तिमीले मेरो छोरीको ख्याल गर्नु मिसाले अन्तिम पटक भेटेर जाऊ एकचोटि भन्दै निकै पल्ट रोक्ने कोसिस गर्छिन् तर सोनी मिसाले हेर्दा हेर्दै त्यहाँबाट जान्छिन् र उनको फेरि त्यो दिनदेखि सम्पर्क भएको छैन यो सबै कुरा सुनेर जिम दुखित हुन्छ उसले आफ्नो छोरीतिर हेर्दै भन्छ के म केही बेर मेरो छोरीसँग बोल्न सक्छु मिसाले जवाब दिँदै भन्छन् कुराकानी त गर्न सक्छौ तर तिमीले अन्जान जसरी बोल्नु पर्छ सोनीले पनि त्यही चाहेकी थिइन् त्यसपछि जिम गएर आफ्नो छोरीसँग केही बेर बोल्छ मिसाको अफिस सकिएपछि उनी छोरीलाई लिएर घरतिर जाँदै हुन्छन् बाटोमा गाडी चलाउँदै गर्दा एकासी उनको आँखाबाट आँसु झर्न थाल्छ अब यहाँबाट कहानीले अर्कै मोड लिन्छ अघि मिसाले सोनीको बारेमा भनेका सबै कुराहरू साँचो थिएनन् यो बुझ्नको लागि हामी फेरि सोनीको डेलिभरी भएको समय हस्पिटलमा जानुपर्ने हुन्छ मिसा सोनीलाई भेट्न आउँदा उनको बेड रगतले भिजेको हुन्छ मिसा यो देखेर हतार हतार डाक्टरलाई भेट्न पुग्छिन् तर उनी पुग्दा धेरै ढिलो भइसकेको हुन्छ सोनीको धेरै रगत भएको कारण उनको ज्यान बचाउन सकिएन मिसा रुन थाल्छिन् र सोनीको छोरीलाई सम्हाल्न पुग्छिन् दुर्भाग्यवश सोनीको मृत्यु 27 वर्षकै उमेरमा हुन्छ जुन उमेरसम्म मिसा बाँच्न चाहन्थिन् त्यसपछि मिसा सोनीको छोरीलाई लिएर आफ्नै छोरी जस्तो गरेर माया गर्न थाल्छिन् उनी सोनीको आमालाई भेट्न पनि जान्छिन् त्यहाँ जाँदा थाहा हुन्छ कि सानो बेलामा मिसा र सोनीले लिएको सानो बिरालोको पनि मृत्यु भयो भनेर सोनीकी आमाले त्यो बिरालोको सबै सामानहरू जलाएर निराश हुँदै भन्छिन् मिसा यदि मेरो छोरी बस्ने कोठामा गएर उसको सबै सामानहरू लिएर आउँछु त मिसाले पनि नाइ भन्ने कुनै कारण नै थिएन त्यसैले उनी सियोल सहर सोनी बसेको रुममा जान्छिन् उनले सबैभन्दा पहिले सोनीको लेक खोलेर अन्तिम पटक सबैलाई बाई भन्छिन् ताकि कसैले सोनी एक्कासी हराएको थाहा नपाओस् त्यसपछि उनले सोनीको बाँकी रहेको ड्रइङ पनि पूरा गरिदिन्छन् त्यो त्यही ड्रइङ थियो जुन फिल्मको सुरुमा देखाइएको थियो यो ड्रइङ अर्थात् त्यो ड्रइङ मिसाकै हुन्छ अब कहानी फेरि अहिलेकै समयमा आउँछ मिसा आफ्नो छोरीलाई लिएर ड्रइङ एक्जिबिसनमा
जान्छिन्। त्यहाँ सोनीले बनाएका कयौं तस्विरहरू हुन्छन्। त्यहाँ सोनीकी आमाको, जिमको र त्यो सानो बिरालोको पनि तस्विर हुन्छ। मिसा अलिक अगाडि जान्छिन्। त्यहाँ मिसाको ठुलो तस्विर हुन्छ। त्यो तस्विरलाई हेर्दा मिसाको आँखामा भएको मायालाई प्रष्ट देख्न सकिन्थ्यो। त्यो देखेर मिसाको आँखाबाट नचाहँदा नचाहँदै पनि आँसुका ढिक्काहरू झर्न थाल्छन्। हेर्दा एउटा सानो फिल्मको दृश्य मात्र देखिए पनि यो सिनले सोनी र मिसाको पुरै जीवनको त्यो मित्रतालाई देखाइरहेको छ, जुन हेर्दा खुसी पनि लाग्छ र अर्कोतिरबाट सोनी यो संसारमा नभएको कारण दुःख पनि लाग्छ। यसरी यो फिल्मको यही अन्त्य हुन्छ। यो फिल्मले साथी यानी मित्रताको परिभाषा दिएको छ। तपाईँले यो फिल्म हेर्दै गर्दा कस्ता सम्झिनुभयो कमेन्ट गर्नुहोला, र मिल्छ भने आफ्नो बेस्ट फ्रेन्डको नाम कमेन्ट गर्नुहोला। तपाईँले यो फिल्म कस्तो लाग्यो? आश गर्छु यो फिल्म तपाईँलाई मन पर्यो होला। यो फिल्मले साँचो मित्रताको बखान गरेको छ, मनको सम्बन्धलाई व्याख्या गरेको छ। यस्तै मित्रहरूले गर्दा यो संसार अझै राम्रो भएको छ। यस्तो मित्रता सधैँ कायम रहोस्। तपाईँको भाग्यमा र मेरो भाग्यमा पनि यस्तै मिठा सम्बन्धहरू गाँसिन पुगुन्, सधैँ रहिरहन्। तपाईँको पनि जीवन पर्यन्त साथ बनोस् मित्रताको। हस् त, आजलाई यति नै। यो च्यानलमा भएका अरू भिडियोहरू पनि हेर्नुहोला, र तपाईँले हेर्दै हुनुहुन्छ भने मैले कसरी थाहा पाउनु? त्यही भएर एउटा कमेन्ट चाहिँ गरिदिनु होला प्लिज। त्यो कमेन्ट पढेर तपाईँले पनि हेर्नुभयो भन्ने कुरा मलाई थाहा हुनेछ। यहाँको आउने समय सुन्दर बितोस्। हस् त, अहिले बिदा हुन्छु। नमस्ते, बाई।